जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारणम् श्रीमद् वशिष्ठ कुलभूषण सचरित्रम् विद्वद्वरम् सकल ज्ञानयुतम् महंतम् निम्बार्कधर्म परिवर्धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्यमान युगल चरणारविंदमा यो पांच भौतिक देहालाई समर्पण गर्दै प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्री का युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय महानुभावहरू हरेक दिन झैं आज पनि हामी हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर टिभी टुडे टेलिभिजनको यो स्क्रिनमा उपस्थित भइसकेका विभिन्न देश विदेशबाट गाउँ नगरबाट दूरदराजबाट कुना कन्दराबाट नेट इन्टरनेटका माध्यमद्वारा फेसबुक युट्युबका माध्यमद्वारा हामीलाई हेरिरहने तमाम महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन प्रातः स्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका माध्यमद्वारा सारा सत्र पुराणहरूमा भएका सालग्राम भगवानका महिमा हजुरहरूले श्रवण गरिसक्नुभयो। अब हामी 18 पुराण अनि महापुराण श्रीमद् भागवत महापुराण भित्र सालग्राम भगवानको महिमा कहाँ कति रहेको छ यो कुराहरू महाराज श्रीका श्री मुखारविन्दबाट राख्न गइरहेका। आउनुहोस् श्रद्धेय दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत हामी सालग्राम भगवानको महिमा प्रसारण गर्दै आइरहेका छौँ र 18 पुराणको सार पुराण श्रीमद् भागवत महापुराणमा हामी आइपुगेका छौँ। यहाँभन्दा अगाडिका एपिसोडहरूमा ब्रह्म पुराण, भविष्य पुराण, पद्म पुराण, लिङ्ग पुराण, कुर्म पुराण, गरुड पुराण, मत्स्य पुराण, वराह पुराण, शिव पुराण, निर्णय सिन्धु, देवी भागवत, रामायण, तुलसीकृत, भानुभक्तकृत यस्ता रामायणहरू अन्य सारा शास्त्रहरू जसभित्र रहेका सालग्रामका महिमा यहाँले श्रवण गरिसक्नुहुन्छ। श्रद्धेय दर्शक महानुभाव, जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट प्रदत्त श्रीमद् भागवतको पावन महिमा यहाँहरूका लागि। सर्वेश्वर प्रभु गण्डकी नन्दन सर्वेश्वर प्रभु गण्डकी नन्दन सर्वेश्वर प्रभु गण्डकी नन्दन सर्वेश्वर प्रभु गण्डकी नन्दन सर्वेश्वर प्रभु सर्वेश्वर प्रभु गण्डकी नन्दन सर्वेश्वर प्रभु प्रेममय प्रभु गण्डकी नन्दन प्रेममय प्रभु गण्डकी नन्दन प्रेममय प्रभु
गंडकी नंदना प्रेम माया प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी करुणामय प्रभु गंडकी नंदना करुणामय प्रभु करुणामय प्रभु गंडकी नंदना करुणा सच्चिदानंद गंडकी नंदना सच्चिदानंद गंडकी नंदना सच्चिदानंद गंडकी नंदना मधुर मधुर गंडकी नंदना मधुर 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 रूप गंडकी नंदना मधुर मधुर भक्त बत्सल प्रभु गंडकी नंदना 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 मधुर मधुर रूप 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 गंडकी नंदना प्रेममय प्रभु गंडकी नंदना प्रेममय प्रभु गंडकी नंदना तुलसी बल्लव गंडकी नंदना तुलसी बल्लव गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु गंडकी नंदना गंडकी नंदना गंडकी नंदना गंडकी नंदना गंडकी नंदना गंडकी नंदना गंडकी सर्वेश्वर प्रभु गंडकी नंदना सर्वेश्वर प्रभु तुलसी बिहारी गंडकी नंदना तुलसी बिहारी गंडकी नंदना तुलसी बिहारी गंडकी नंदना तुलसी बिहारी गंडकी गंडकी नंदन भगवान को गंडकी नदी सालग्राम क्षेत्र में वहाँ जड़भरत भएर पनि तपस्या गर्नुभयो तपस्या गर्दै गर्दै गए तो प्राण छोड्नु भयो र वहाँ दिव्य चिन्मय भगवत धामलाई प्राप्त गर्नुभयो अर्थात सालग्राम क्षेत्रमा चक्रवर्ती सम्राट भरतले तीन जनासम्म तपस्या गर्नुभयो र सालग्राम भगवानकै कृपाले उहाँ मोक्ष भएर जानुभयो श्रीमद् भागवतको पञ्चम स्कन्दको आठौँ अध्यायमा सात आठ अध्यायमा यसको राम्रो चर्चा छ यस कारणले भरतजीको मुक्ति पनि सालग्राम क्षेत्रमै भयो पुण्डरीकको कल्याण मुक्ति पनि सालग्राम क्षेत्रमै भयो हेर्नुहोस् स्वयं ब्रह्माजीले सालग्राम क्षेत्रमै यज्ञ गर्नुभयो भगवान् शिवले सालग्राम क्षेत्रमै आएर तपस्या गर्नुभयो चन्द्रमाले सालग्राम क्षेत्रमै आएर तपस्या गर्नुभयो महर्षि रोमसले सालग्राम क्षेत्रमै आएर तपस्या गर्नुभयो सालङ्कान ऋषिले सालग्राम क्षेत्रमै आएर तपस्या गर्नुभयो
गंडक नाम रे गारिस सालग्राम क्षेत्र में आप तब भृगु नाम रे गारिस सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। महर्षि अत्रले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। महर्षि कश्यपले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। महर्षि वात्स्यायनले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। महर्षि वशिष्ठले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। राजा ऋषभदेवले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। त्यसै गरेर महर्षि वाल्मीकिले सालग्राम क्षेत्र में आर तपस्या गर्नुभयो। भगवान राम लक्ष्मण सीता सालग्राम क्षेत्र में दर्शन गर्न आउनुभयो। भगवान श्रीकृष्ण आफ्ना पुत्र प्रद्युम्न का साथ में गरुडमा चढेर सालग्राम क्षेत्र में आउनुभयो। गण्डकीले सालग्राम क्षेत्र में तपस्या गर्नुभयो। भृगु ऋषिले सालग्राम क्षेत्र में तपस्या गर्नुभयो। त्यस्तै गएर अर्का ऋषि हुनुहुन्थ्यो अरुभले दिनुभयो श्राप शक्ति सम्पन्नमा पनि। भगवान शंकरलाई महर्षि अरुभले वर्तमानको पाल्पा जिल्लाको ऋषिकेश क्षेत्र जहाँ छ त्यहाँ अरुभ ऋषिले शिवजीलाई श्राप दिनुभयो। किनभने अरुभको ठुलो बगैँचा थियो अर्गौले भने गाउँमा, अनि शिवजीले हेर्नुभयो कति राम्रो। शिवजीका क्रोधले अरुभ ऋषिको आश्रम जल र खरानी भयो। उहाँ गण्डकीमा नुहाउन जानुभएको थियो, आएर हेर्दा त खरानी पारिदिएको छ। कुन अपराधीले मेरो आश्रम जलाएर खरानी पारिदियो, यसलाई श्राप दिन्छु, यसलाई पनि आगोले पोले जस्तो दग्ध भइहालोस् भनेर श्राप दिनुभयो। भरे शिवजीलाई भद्भद पोल्न थालो। शिवजी आत्था आत्था भन्दै पृथ्वी ब्रह्माण्ड घुम्नुभयो, कहीँ जाँदा पनि शान्ति भएन। अन्तिममा वैकुण्ठ पुग्नुभयो। विष्णु भगवान्लाई होइन के भएको यो, म त जल र मर्न आँटेँ भनेको विष्णु भगवान्ले भन्नुभयो, प्रभु हजुर ले अज्ञान अवस्थामा त्यो अरुभ ऋषिको आश्रम जलाएर खरानी बनाइदिनु भयो। यस कारणले अरुभले श्राप दिएका छन्, जाउँ अरुभका आश्रममा भन्नुभयो र शिवजीलाई लिएर अरुभ आश्रममा आउनुभयो। महर्षि अरुभले प्रार्थना गर्नु अरुभको शरणमा जानुभयो। अरुभ ऋषिले क्षमा दिनुभयो र त्यही गण्डकी र अर्को गोमती नदीको सङ्गम छ तल, अरुभ गाउँभन्दा अर्गौले भन्दा तल, त्यो दुईवटाको सङ्गममा गएर शिवजीले गौदान गर्नुभयो, प्राश्चित्त गर्नुभयो र त्यो अग्निको पीडा शान्त भयो। जो अरुभ ऋषिले पनि त्यहाँ तपस्या गर्नुभयो र ऋषि महर्षिहरू सबै आएर गण्डकी क्षेत्रमा तपस्या गरे। स्वयं ब्रह्माजीले यज्ञ गर्नुभयो, विष्णु भगवान शिवजी त्यहीँ स्थापित हुनुभयो। यता लामा प्रसङ्ग चन्द्रमाले आएर त्यहीँ तपस्या गर्नुभयो र स्वयं चक्रवर्ती सम्राट भरतजी महाराजले यहीँ आएर तपस्या गर्नुभयो र यसरी समग्र ऋषि महर्षि यशस्वी तपस्वी चक्रवर्ती सम्राट साराले आएर गण्डकीको पावन पुलिनमा तपस्या गरेर आफूलाई मुक्ति प्राप्ति गर्नुभयो। श्रीमद् भागवत महापुराणले यो वर्णन गरेको छ। त्यसै गरेर बलरामजीले तीर्थयात्राका क्रममा गोमतीम गण्डकीम स्नात्वा भनेको छ भागवतमा। गोमती र गण्डकीमा स्नान गर्नुभयो बलरामले तीर्थयात्राको क्रममा भनेको छ। र यसरी श्रीमद् भागवत महापुराणमा पनि सालग्राम क्षेत्र गण्डकी नदी को विषयमा र सालग्राम क्षेत्रमा प्राण त्याग्दा पुनः आवृत्ति नहुने अज्ञात वशमा सांसारिक विषयमा जीव जकडियो भने पनि तीन जन्ममा उसको कल्याण हुने प्रसङ्ग श्रीमद् भागवतमा यसरी वर्णन गरेको छ। र यसरी अठारै महापुराणहरूमा निर्णय सिन्धु धर्म सिन्धु अष्टादश महापुराण उपपुराण देवी भागवत त्यस्तै गएर त्यहाँदेखि हरिवंश महापुराण त्यस्तै गएर नृसिंह पुराण त्यसो कालिका पुराण तमाम पुराणहरूमा उपपुराण औपपुराणहरूमा पनि सालग्रामको व्यापक चर्चा मैले तपाईँहरूलाई सुनाएँ। अब यस पछाडिका प्रसङ्गहरूमा म हजुरहरूलाई भगवती पराम्बा तुलसी महारानीको विषय अब बढ्नेछ र तुलसीको चर्चालाई म यसै गरी प्रत्येक पुराणमा जुन जुन तपाईँहरू यहाँ देखिरहनु भएको छ मेरो अगाडि पुराणहरू यी अठारै पुराणहरूमा जहाँ जहाँ सालग्राम तुलसी महारानीको चर्चा छ त्यो प्रसङ्ग पनि म तपाईँहरूलाई निवेदन गर्नेछु र अगाडि ध्यानपूर्वक सुनिदिनुहोला र सुनेर जीवनमा व्यवहारमा उतार्नुहोला। यो साह्रै सजिलो, तपाईँहरूलाई आँगनमा तुलसीको मठ हुन्छ र मन्दिर कोठामा सालग्राम हुनुहुन्छ, सजिलो। हरिद्वार काशी प्रयाग वृन्दावन पुष्कर कुरुक्षेत्र द्वारका उज्जैन रामेश्वर कन्याकुमारी जानु पर्न, सालग्राम घरमा राख्नुहोस्, तुलसी आँगनमा हुन्छ, सालग्राम कोठामा हुन्छ, सालग्रामको पूजा गर्नुहोस्, घुर्यानमा आएर तुलसीको पूजा गर्नुहोस् आँगनमा, वा सर देवताको पूजा भयो, उच्चाकोटिको भक्ति भयो, राष्ट्रवाद पनि भयो, राष्ट्रप्रेम पनि भयो, राष्ट्रभक्ति पनि भयो, भगवान् सर्वेश्वरको भक्ति पनि भयो। यो कुरा तपाईँहरूले ध्यान दिनुहोला। अबका प्रसङ्गमा
मैले तपाईहरुलाई भागवत आदि सम्पूर्ण 18 पुराणका चर्चाहरु सालग्रामको चर्चा यथामति निवेदन गरे। यो मैले सर्वसाधारण भक्तलाई यो ज्ञान होस् भन्नका लागि यति मेहनत गरेर तपाईहरुलाई सुनाएको हो। अब यसलाई यो 18 पुराणमा वर्णन भएका सालग्रामको चर्चा जति मैले तपाईहरुलाई पनि सुनाए त्यसलाई हामी उतार्दै छौं। हाम्रो राधा कृष्ण संस्कृत गुरुकुल संस्कृत विद्यापीठका विद्यालयका साहित्याचार्य वयोवृद्ध विद्वान साहित्य विषयका प्राज्ञ विद्वान श्री गोविन्द शरण ढुङ्गाना गुरुले यसलाई एक एक श्लोकलाई लिपिबद्ध गरिरहनु भएको छ, उहाँ लागिरहनु भएको छ र हामीले यो प्रवचन सम्पन्न भएपछि यसलाई एउटा ग्रन्थ रूपमा निकालेर तपाईँहरूका बिचमा सबैले यो पढ्न पाउनुहुनेछ। मात्रै पाठ मात्रै गर्नु भने तपाईँको कल्याण हुन्छ र यो ग्रन्थ तयार भएपछि सारा नेपालीका घर घरमा सालग्राम र तुलसीको महिमा महात्म्य भन्न सक्नुहुनुहुन्छ र यो साहित्य तपाईँहरूले प्राप्त गर्नुहुन्छ। हामी प्रयत्न गरिरहेका छौँ र यसले एउटा राष्ट्रभक्ति देश जागरण नेपाल भूमिप्रतिको नेपालका ढुङ्गाप्रतिको ममता नेपालीमा जाग्छ, मातृभूमिप्रतिको स्नेह जाग्छ। कसरी मातृभूमिप्रति नेपालीको मन भावना जगाउन सकिन्छ, कसरी जगाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न तपाईँहरूले यसलाई सुनेर व्यवहारमा उतार दिएर सालग्राम र तुलसीप्रतिको अगाध भक्ति गएर राष्ट्रप्रेम जगाउन सक्नुहुन्छ सकिन्छ भन्ने सानो प्रयत्नलाई तपाईँहरू सबैले सफल पारिदिनुहोस्। अब आउनुहोस् मुना दिदी, मुना घिम्रे ज्यूले मिठो भजन गाउनुहुन्छ, तपाईँहरू पनि त्यो भजन घरैमा बसेर कोठैमा बसेर पूजा कोठामा बसेर निमग्न भएर ताली बजाएर आनन्दित गदगद हुँदै गाउनुहोस्। सरल सजिलो र लोक भाषामा मिठो जय देव सालग्राम जय मुक्ति दाता गंडकी का छोरा तिमी समुद्र उन्पीता गंडकी का छोरा तिमी समुद्र उन्पीता जनका कल्याण गर्छौ तुलसीको साथ भक्त जनको कल्याण गर्छौ तुलसीको साथ जय देव सालग्राम जय मुक्तिदाता जय देव सालग्राम जय मुक्तिदाता गंडकी का छोरा तिमी समुद्र पीता गंडकी का छोरा तिमी समुद्र पीता दंड हाथ ममकुट सिरमा पीतांबर धारी दंड हाथ ममकुट सिरमा पीतांबर धारी शरण परने भक्त जनै भव सागर तारी शरण परने भक्त जनै भव सागर तारी जय देव सालग्राम जय मुक्तिदाता जय देव सालग्राम जय मुक्तिदाता पुत्रलाई पुत्र दिने तुलसी छिन्बाया पुत्रलाई पुत्र दिने तुलसी छिन्बाया जय देव
देव सालग्राम जय मुक्ति दाता, जय देव सालग्राम जय मुक्ति दाता। अन्नपूर्ण जस्ते दिन्छौ मनुष्यलाई माया, अन्नपूर्ण जस्ते दिन्छौ मनुष्यलाई माया। जय देव सालग्राम जय मुक्तिदाता, जय देव सालग्राम जय मुक्तिदाता। क्षेत्र वैकुंठ हो जपो सालग्रामा, क्षेत्र वैकुंठ हो जपो सालग्रामा, मुक्ति क्षेत्र वैकुंठ हो जपो सालग्रामा, मुक्ति क्षेत्र वैकुंठ हो जपो सालग्रामा। जय श्री राधे। आदरणीय महानुभाव हजुरहरु हेरिरहनु भएको छ सर्वेश्वर सालग्राम भगवान को पावन महिमा जगतगुरु महाराज श्री कस्त्रे मुखारविन्दबाट। आज हामीले यहाँहरूलाई भागवत भगवान को पावन महिमा श्रवण गरायौं, जुन भागवत में सालग्राम का विषय में वर्णन गरिएका ती प्रसंगहरू हजुरहरूले श्रवण गर्नु भएको छ। आदरणीय दर्शकवृन्द, अब हामी यस पछाडी तुलसी माता को दिव्य महिमा हजुरहरूका लागि लिएर आउने नै छौं। विभिन्न समय समयमा द्वादश ज्योतिर्लिंग का विषय में तीर्थस्थलहरु देवस्थलहरुको महिमा यहाँहरुले श्रवण गर्न पाउनु हुनेछ। जगतगुरु नेपाल संचार केन्द्रसँग जोडिनु होला। आदरणीय दर्शकवृन्द, हामीले भनिरहेका छौं यो समग्र नेपाल राष्ट्र चिन्ने र राष्ट्र चिनाउने कार्यक्रम हो। हामीले जगतगुरु सन्देश नामक त्रैमासिक पत्रिका प्रकाशन गरेका छौं। यी पत्रिकाहरु हजुरहरुले पढ्नु होला, हेर्नु होला। आदरणीय दर्शक महानुभाव, हजुर र हजुर जस्तै तमाम भक्तहरुको सहयोगमा यो दिव्य तत्रधाम, यो गुरुकुलम, यो गौशाला यति मात्र नभएर शङ्खमूल धाम महाकालीमा नेपाल माता उभिदै हुनुहुन्छ। हजुर हामी सबैलाई आशीर्वाद दिनका लागि नीलगिरी पीठ जोमसुममा भगवान विराजमान हुनुहुन्छ। यहाँकै साथ र सहयोगमा हाम्रा सम्पूर्ण आश्रमहरू, मठहरू, गुरुकुलमहरू, गौशालाहरू सञ्चालन भइरहेका छन्। त्यसैले आदरणीय दर्शक महानुभाव, हजुरहरूको साथ सहयोग माया ममता हामी सदैव चाहिरहन्छौँ। यहाँहरूको माया ममता साथ सहयोग हामीले प्राप्त गर्दै जान पर्दछ, किनभने हामी हाम्रो यो प्रथम जगद्गुरु पीठ सारा राष्ट्रभित्र रहेका तीर्थस्थलहरूलाई माथि उठाउने महान काममा अगाडि बढिरहेको छ। श्रद्धेय सज्जन, हजुरहरूले आफूले नखाई नखाइकन मुठी मुठी चामल परसारेर, दिनको एक रुपियाँ परसारेर चतराधामको गुरुकुलम बचाउनु भएको, जहाँ राधा सर्वेश्वर भगवान विराजमान हुनुहुन्छ। राधा सर्वेश्वर मन्दिरको अक्षय कोषका लागि पनि धेरै भक्तले सहयोग गरिरहनु भएको छ। नित्य सेवा पूजा आराधना गर्न पनि गाह्रो छ, त्यसलाई सुन्दर ढङ्गले चलाउन गाह्रो छ। त्यही भएर भक्त महानुभावहरूले भन्ने गर्नुहुन्छ, मेरो तर्फबाट अक्षय कोषमा यति केही सहयोग समर्पण गर्न चाहन्छु, जसका ब्याजद्वारा मन्दिरको नित्य सेवा, ठाकुरजीको नित्य सेवा भइरहोस्। यी महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद, आभार, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। गुरुकुलममा अक्षय कोष स्थापना गरेर हामीलाई सहयोग गर्नु भएको, हाम्रा हरेक अभियान जस्तै यही सञ्चार केन्द्रबाट
प्रस्तुत भइरहेको यही कार्यक्रमका लागि वार्षिक सदस्य बनेर सौजन्य गरेर सहयोग गर्नु भएको छ। तमाम महानुभावहरूलाई पुनश्च हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। कसैको नाम छुट्यो भनेर नरिसाइदिनु होला, हामी सम्भवत हाम्रा वार्षिक सदस्यहरू सबैको नाम उच्चारण गर्ने प्रयास गर्नेछौँ। र यो टेलिभिजनको स्क्रिनमा कार्यक्रमको अन्तिममा पनि यहाँले केही दिन पछाडिबाट देख्न पाउनुहुनेछ। यसै क्रममा हाम्रो अभियानमा जोडिन मन भएर हाम्रो अभियानलाई सहयोग गर्नका लागि हाम्रो आग्रहलाई स्वीकार गर्दै अत्यन्त हर्षित भएर म सहयोग गर्छु, मेरा देशभित्र रहेका तीर्थस्थलहरूको महिमा उजागर गर्ने काममा थोरै भए पनि म सहयोग गर्छु भनेर हर्षित हुँदै खनाल परिवारले हामीलाई सम्पर्क गर्नुभयो। उहाँ हुनुहुन्छ हेमनाथ खनाल, तारा खनाल, सुमन खनाल, आशिष खनाल, अणनाथ खनाल, टोखा छ काठमाडौँ निवासी हुनुहुन्छ। उहाँहरूले हामीलाई हाम्रो यो सञ्चार केन्द्रलाई सौजन्य गर्नुभएको छ। एक दिनको कार्यक्रम बराबर समग्र परिवारले हामीलाई 3 दिनको कार्यक्रम सौजन्य गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी पोखरा निवासी अत्यन्तै सहयोगी ममतामयी माता हुनुहुन्छ भगवती अधिकारी, जसले निलाद्री पीठको यज्ञ सम्पन्न गर्दा होस् या निलाद्री पीठमा रहनुहुने गुरुजनहरू त्यहाँ आउनुहुने अतिथिहरूका लागि बालभोग भोजन आदिको व्यवस्था होस्, त्यहाँको मन्दिर सञ्चालनका लागि खोलिएको अक्षय कोष होस्, उहाँले धेरै सहयोग गर्नुभएको छ। भगवती अधिकारी माता हुनुहुन्छ पोखरा निवासी, उहाँ पनि हाम्रो यो सञ्चार केन्द्रको कार्यक्रममा जोडिनु भएको छ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हजुर पनि यस कार्यक्रममा जोडिन सक्नुहुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा जगतगुरु नेपाल सञ्चार केन्द्रको खाता नम्बर देखाएका छौँ। यही खाता नम्बरमा हजुरहरूले आफ्नो सहयोग समर्पण गर्न सक्नुहुनेछ। यहाँ रहेका फोन नम्बरहरूमा हजुरले फोन गर्न सक्नुहुनेछ र आफ्नो नाम टिपाउन सक्नुहुनेछ। हामीले भनिरहेका छौँ राष्ट्र चिन्ने महान अभियानमा हजुर जोडिनुहोस्, किनकि यो हजुरको माटोसँग जोडिएको कार्यक्रम हो, हजुरको मन र मुटुसँग जोडिएको कार्यक्रम हो। आदरणीय दर्शकहरू सबैले सहयोग गरौँ र जगतगुरु नेपाल सञ्चार केन्द्रका अभियानहरूलाई सफल बनाऊ, यिनी आशा र अपेक्षाका साथमा सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन, राधे।